आज म मान्छे किन गरिब हुँदै जान्छ, मान्छे किन पतन हुँदै जान्छ, बाउभन्दा छोरो, छोरोभन्दा नाति किन गरिब हुँदै जान्छ, झन्झन झन्झन उसको शाखा सन्तान किन बिग्रदै जान्छ, यस विषयमा धर्मशास्त्रले बताएको सन्दर्भ सामग्री म तपाईलाई बताउँछु। यी 7 कारणले मान्छे पतन हुँदै जान्छ, यी 7 कारणले मान्छे गरिब हुँदै जान्छ, यी 7 कारणले उसले आफ्नो जीवनकालको प्रतिष्ठा र मान सम्मान गुमाउँदै जान्छ। कुन कुन कारणले म बताउँछु। लिङ्ग पुराणमा बताएका 7 गल्तीहरू, जुन गल्तीका कारण मान्छे पतनको मार्गतर्फ धकेलिँदै जान्छ, बर्बाद हुँदै जान्छ। यी 7 कारणले मान्छे बर्बाद हुँदै जान्छ, यी 7 कारणले मान्छे कंगाल हुँदै जान्छ। यी गल्तीहरू तपाईले पनि गर्नुभएको छ भने तपाईले जति नै ठूलो पुण्य कर्म गरे पनि तपाईलाई माफी मिल्ने छैन भनेर लिङ्ग पुराणमा बताइएको छ। आजको यो प्रसङ्गलाई लेखेर राख्नुस्, सायद तपाईको जिन्दगी पनि सुध्रिनेछ। यी 7 गल्तीहरू तपाईले गर्नुभएको छैन भने कथा प्रसंग सहित, उदाहरण सहित, म प्रमाण सहित बताउने छु भिडियोमा। बहुत रोचक सन्दर्भ सामग्री छ। पहिलो गल्ती, पहिलो कारण, 7 गल्तीका कारण मान्छे बर्बाद हुँदै जान्छ। 7 कारणमध्ये पहिलो कारण, 7 गल्ती मध्ये पहिलो गल्ती, हजारौं ट्याङ्कर गंगाजल अर्पण गर्नुभयो तपाईले। 31,000 बेलपत्र अर्पण गरिसक्नुभयो भगवान शंकरलाई तपाईले। तपाई दिनदिनै मन्दिर धाउनुहुन्छ, तपाई मन्दिर भित्रै आफ्नो अधिकांश समय बिताउनुहुन्छ, तपाई हुने खाने पनि हुन्छ, तपाई धनी पनि पर्नुभयो हैन। तपाईले पूजा गरुन्जेल अरु कसैलाई मन्दिरमा तपाईले आउन पनि दिनुहुन्न, किनकि तपाई भगवानको बहुत ठूलो भक्त हो। तपाई सम्पन्न पनि हुनुहुन्छ हैन, तपाई धनी पनि हुनुहुन्छ, तपाई प्रतिष्ठित पनि हुनुहुन्छ हैन, तपाई मन्दिरमा अधिकांश समय बिताउनुहुन्छ हैन। जस कारणले तपाई मन्दिरमा पूजा गर्न जाँदा तपाईको पुजारीसँग, त्यो मन्दिर व्यवस्थापन समितिसँग तपाईको राम्रो सम्बन्ध छ। तपाईले पूजा गर्ने समयमा अरु कसैलाई मन्दिरमा प्रवेश गर्न दिनुहुन्न, किनकि तपाई त ठूलो बडो मान्छे। जसले गाईलाई बाछा बाछीबाट दूर गर्छ, जसले भगवानलाई भक्तबाट टाढा राख्छ, यो ठूलो अक्षम्य अपराध लाग्छ। लिङ्ग पुराणमा भनेको छ यो। भगवान शंकरले कहिल्यै क्षमा गर्नुहुन्न यस्तो गल्तीमा। तपाई पूजा गर्ने बेलामा अरु मन्दिरमा आएका भक्तहरूलाई तपाईले भित्र जान नदिएर तपाई आफू मात्रै गएर आरामले पूजा गर्न थाल्नुभयो, यो अक्षम्य अपराध हो। भगवान शंकरले कहिल्यै पनि माफ दिनुहुन्न यस्तो। तपाई धनी, सम्पन्नशाली, प्रतिष्ठित हुनुहुन्छ, तपाईको दुनियाँमा, समाजमा मान प्रतिष्ठा छ, जुन कारणले तपाईले पूजा गर्दा अरु मान्छेहरूलाई भित्र छिर्न दिनुहुन्न। मन्दिरकै व्यवस्थापन समितिले त्यस्तो व्यवस्था गरिदियो किनकि तपाईलाई प्रतिष्ठित भनेर चिनिएको छ। मैले आरामले पूजा गर्न पाउनुपर्छ, तपाईलाई लाग्यो, तपाईले त्यो व्यवस्थापनमा सहयोग गर्न भन्नुभयो, तपाईले त्यसरी पूजा गर्नुहोस्। यो अक्षम्य अपराध हो। भगवान शंकरले यस्तो गल्तीमा कहिल्यै माफ दिनुहुन्न भनेर भनिएको छ। यसैले बर्बादीको पहिलो कारण भगवान र भक्तमा दूरी बढाइदिने काम तपाईले कहिल्यै पनि नगर्नुस्। घरको कुनै सदस्य मन्दिर जान लाग्दैछ, परिवारको कुनै पनि सदस्य मन्दिर जान लाग्दैछ, जान नदिने हैन। अहिले नजा भनेर रोक्ने, कसैले पूजा गर्दैछ भने नगर, अहिले नगर, यस्तो गर्दै छ भने नगर भन्ने हैन, यस्तो गर्दै नगर्नुस् भन्ने काम कहिल्यै पनि नगर्नुस्। अर्को कुरा, मैले पूजा गरेपछि मात्र अरूले पूजा गर्नुपर्छ भन्ने मान्यता तपाईले राख्नुहुन्छ भने यो पनि नगर्नुस्। तपाई ठूलो बडो हुनुभयो, तपाई मान सम्मान अथवा तपाई प्रतिष्ठित हुनुभयो, मैले पूजा गरेपछि मात्रै अरूले गर्नुपर्छ भनेर अरूलाई जान नदिएर आफू मात्रै भित्र छिरेर पूजा गर्ने तपाईले, अनि त्यसपछि आफूले सकेर आइसकेपछि मात्रै अरूलाई जान दिनुपर्छ भन्ने तपाईलाई लाग्छ भने तपाईले गलत गरिरहनु भएको छ। यस्तो कार्य पनि नगर्नुस्। मेरा बाबुबाजेले दिएको सम्पत्ति, मेरो बाबुबाजेको सम्पत्तिले मैले यो मन्दिर बनाएको हुँ, यो मूर्ति, यो प्रतिमा स्थापना गरेको हुँ भन्ने सोचेर पनि यस्तो गरिरहनु भएको छ भने तपाई मन्दिरमा पूजा गरिरहनु भएको छ र अरु भक्तहरू मन्दिरमा लाइन लागेका छन्। तपाई त ठूलो बडो मान्छे, तपाईले नसकुन्जेल अरूलाई टाढा राख्नुभयो, मन्दिर प्रवेशमा रोक्नु भनेको अक्षम्य अपराध भनेको छ। पहिलेका राजा महाराजाहरू सत्ताच्युत हुँदै जानुको एउटा कारण यो। पहिलेका राजा महाराजाहरू किन
एक छत्र राज गर्ने अवसर पाउँदा पाउँदै पनि उनीहरू आफ्ना सन्तान दर सन्तानसहित उनीहरू किन पतन भए त? यही गल्तीका कारणले भए। त्यसकारण तपाईले पनि यो गल्ती नगर्नुहोला। यो अक्षम्य भगवानले कहिल्यै पनि क्षमा नगर्ने अपराध मानिन्छ। नम्बर 2, दोस्रो कारण, जब तपाईँ पूजा गर्न सक्नुहुन्छ, गंगाजल पनि अर्पण गर्नुभयो, बेलपत्र पुष्प चन्दन अबीर अक्षता धूप दीप नैवेद्य प्रसाद सब चढाउनु भयो, प्रणाम गर्नुभयो र उठ्नुभयो। पूजा सकेर उठेपछि तपाईमा कुनै अहंकार नआओस्। तपाईले, किनकि तपाई त बडो ठुलो भक्त हैन। भगवानको पूजा आराधना गर्ने मान्छेहरूले यस्तो गल्ती गरेका हुन्छन्। ध्यान दिनुस्, जब तपाईं पूजा गरेर सक्नुहुन्छ, गंगाजल अर्पण गरिसक्नुहुन्छ, बेलपत्र पुष्प चन्दन अबीर अक्षता धूप दीप नैवेद्य प्रसाद सब चढाउनुभयो, भगवानलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो र उठ्नुभयो। पूजा सकेपछि आफूलाई बडो ठुलो भक्त लाग्यो, आफूमा अहंकार भित्रबाट आयो भने सक्यो। तपाईलाई कुनै पनि अहंकार आउनु हुँदैन। भगवानको पूजा आराधना गरिसकेपछि म त बडो भगवानको ठुलो भक्त, मैले यसरी भगवानको चरणमा पूजा गर्छु, म त ठुलो भक्त, म भगवानलाई यो चढाउँछु त्यो चढाउँछु, मलाई कसले के गर्छ र? यस्तो अहंकार कदाचित नबोक्नु होला मेरो प्यारे हजुर। तपाईमा यस्तो अहंकार कदाचित नआओस्, यस्तो अभिमान कदाचित नआओस्। यो पनि बहुतै ठुलो अपराध मानिन्छ। यो गल्ती कसैले नगर्नु होला। यो गल्ती गर्ने मान्छेहरूको पनि आफू मात्रै होइन, आफ्नो पुस्ता पनि पतन हुन्छ, आफ्नो कुल पतन हुँदै जान्छ, कुलको विनाश हुँदै जान्छ। यो गल्ती पनि नगर्नुस्। तेस्रो गल्ती, भगवानको सेवा पनि गरिरहनु भएको छ, तपाईले भगवानको पूजा आराधना पनि गरिरहनु भएको छ, नियमित पूजा पूर्ण निष्ठाका साथ पूजा अनुष्ठान गरिरहनु भएको छ। तर हुन सक्छ कि तपाई 3 घण्टा लाएर पूजा गर्नुहुन्छ र बाँकी हैन 22 घण्टा, तपाईले 3 घण्टा लगाएर पूजा गर्नुहुन्छ र बाँकी 22 घण्टा तपाईले कुनै न कुनै जीवात्मालाई दुःख दिइरहनु भएको छ। 24 घण्टाको 3 घण्टा तपाईँ भगवानको ठुलो आराधना गर्नुहुन्छ, भगवानमा दत्त चित्त भएर पूजा गर्नुहुन्छ हैन। त्यसपछिको 22 घण्टा चाहिँ दुनियाँलाई दुःख दिनका लागि खर्च गर्नुहुन्छ। बरु भगवानको पूजा नगर्नुस्, बरु भगवानलाई फूल प्रसाद नचढाउनुस्, बरु भगवानको मन्दिरमा भोग नलगाउनुस्। तर शास्त्र कहन्छ मेरो प्यारे हजुर, कसैको अनुहारको खुशी नखोज्नुस्। बरु मेरो सेवा नगर तर कुनै जीवात्माको अनुहारमा खुशी नखोज। बरु मेरो सेवा नगर तर कुनै जीवात्माको अनुहारको खुशी नखोज। बरु मेरो सेवा नगर कुनै जीवात्माको अनुहारमा खुशी ल्याइदे भन्नुभएको छ भगवानले। कसैको अनुहारमा खुशी ल्याउनु भनेको मन्दिरमा दियो जलाउनु बराबरको खुशी हो। कसैको अनुहारमा खुशी ल्याउनु भनेको कुनै मन्दिरमा दियो जलाउनु बराबर हो भनेर भनेको छ। प्रसन्नता ल्याइदिनुस्। कुनै दुखी गरिबको चेहरामा खुशी ल्याइदिनुस्। कुनै दुःख र विपदमा परेको अनुहारमा खुशी झल्काइदिनुस्। भगवानको मूर्तिमा वस्त्र पहिराउनु बराबर हो। तर तपाईको कारण कसैलाई दुःख परिरहेको छ भने तपाईले गरेको पुण्यको कुनै पनि अर्थ छैन। तसर्थ यो कुरालाई पनि, तेस्रो कारण भनेको भगवानको पूजा गर्ने, धर्म सेवा गर्ने 3 घण्टा लगाएर, तर बाँकी 22 घण्टा पापको कर्म नगर्नुस्, पापको कर्म नसोच्नुस्। यो पनि बर्बादीको कारण हो, तपाईको कुलको वंशको बर्बादीको कारण हो, तपाईको पतनको कारण हो। यो गल्ती पनि नगर्नु होला। कति मान्छेहरू हुन्छन् बिहान चाहिँ 5 बजेबाट 8 बजेसम्म पूजा गर्ने, अब 9 बजेबाट दुनियाँलाई काटमार गर्ने, दुनियाँलाई ठग्ने, दुनियाँलाई छल्ने हैन, विभिन्न जाल झेल प्रपञ्च विभिन्न फटाई कर्म गर्ने। यो कहिले पनि नगर्नुस्। धेरै दिन टिक्दैन यो। छेडेको 2-4 वर्ष 15-20 वर्ष हो बढीमा। लेखेर राख्नुस्। चौथो गल्ती, चौथो कारण बताउँछु म। तपाईले जुन मन्त्र पढ्नुहुन्छ नि, हामी जुन मन्त्र पढ्छौं, जुन मन्त्र पढिन्छ, जुन मन्त्र स्मरण गरिन्छ, जुन माला जपिन्छ भगवानको नाउँमा, दुर्गा सप्तशतीमा बताइएको छ यो कुरा प्रष्टसँग मेरो प्यारे हजुर। मन्त्र जप, मन्त्र माला, मन्त्र स्मरणमा त्रुटि पनि अक्षम्य हो भनेको छ। तपाईलाई मन्त्र राम्रोसँग आउँदैन भने मन्त्रोच्चारण पनि नगर्नुस्। एक जजमानले सप्तशतीको पाठ गर्दै थिए।
बडो रोचक सन्दर्भ मलाई स्मरण आयो यहाँनिर, म तपाईलाई बताउँछु। एक पण्डितले, एक जजमानले सप्तशतीको पाठ गर्दै थिए। नवरात्रको समय थियो। नवरात्र पूरा हुने बित्तिकै पत्नीको मृत्यु भयो। यो बडो रोचक सन्दर्भ पढ्न पाइन्छ। तपाईले ध्यानसँग सुन्नुस्, तपाईलाई पनि बडो आनन्द र एउटा प्रेरणा मिल्नेछ। एक विवाह गरे पत्नी मरिन् एकजना व्यक्तिले, अर्को विवाह गरे, दोस्रो विवाह गरे, दोस्रो पत्नी पनि मरिन्, तेस्रो पत्नी विवाह गरे, तेस्रो पत्नी पनि मरिन्, चौथो विवाह गरे, चौथो पत्नी पनि मरिन्। बहुत दुखी भए ती व्यक्ति जो भगवानको पूजा गरिरहन्थे, दुर्गा सप्तशतीको पाठ लगाइरहन्थे। जतिवटा स्वास्नी ल्यायो मरिहाल्ने, बहुत दुखी थिए उनी। हरेक नवरात्रमा सप्तशतीको पाठ गराउँथे उनले, देवीको यज्ञ होम गर्थे, तर पनि यो पीडा उनको सकिएको थिएन। एउटा श्रीमती ल्यायो, एउटा नवरात्र सकिने बित्तिकै श्रीमती मर्ने। हेर्नुहोस् त, यस्तो सङ्कट आएको थियो एकजना व्यक्तिमा जो भगवानका भक्त थिए। एक दिन उनी यो सङ्कट आइसकेपछि अब त सकिँदैन, अब बर्बाद भयो हैन। एउटा हुन्छ, दुईटा हुन्छ हैन। दुर्घटना भनेको एक पटक हुन्छ, दुई पटक हुन्छ, चार पटक भइसक्यो। जुन कारणले उनी एक दिन गुरु कहाँ गएर सबै दुःख पोखे। म हरेक नवरात्रमा दुर्गा सप्तशतीको पाठ गराउँछु, पाठ गर्छु, देवीको यज्ञ होम गर्छु, प्रत्येक वर्ष कन्यालाई भोजन गराउँछु, भण्डारा लगाउँछु, अखण्ड दीप बाल्छु, तर पनि नवरात्रि जब सकिन्छ त्यसको महिना दुई महिना नहुँदै मेरो पत्नी किन मर्छ? एउटा होइन, दुईटा होइन, चारवटा भइसक्यो। पाँचौं विवाह भर्खरै गरेको छु गुरुदेव, अब कृपा गरेर मलाई करुणा गर्नुहोस् भनेर गुरुजीलाई भने। गुरुले बोले, बडो शान्त भएर गुरुले जवाफ दिए, सबै गरिरहेका छौ, पूजा पाठ दीप भण्डारा दान वस्त्र अर्पण सबै गरिरहेका छौ, माता रानीको सेवा पनि गरिरहेका छौ, सबै गरिरहेका छौ, यस्तो कहाँ हुन सक्छ? यस्तो कसरी हुन्छ? कसरी हुन सक्छ यस्तो? हैन गुरुदेव, मैले सबै गरेको छु, मैले भर्खरै मात्र पाँचौं विवाह गरेको छु गुरुदेव। गुरुले फेरि भने, त्यसो भए पण्डितलाई बोलाएर अनुष्ठान गराऊ, म भित्र कोठामा बसेर सुन्छु। दुर्गा सप्तशतीको पाठ गर्न लगाऊ, पण्डितजीलाई म भित्रबाट सुनिरहेको हुन्छु। त्यसपछि म के गर्ने, यो पाठ सकिसकेपछि म के गर्ने तिमीलाई उपाय दिनेछु। गुरुभित्र कोठामा गएर बिस्तारामा बसे, पण्डितलाई बोलाएर पहिले जस्तै अगाडि जस्तै सप्तशती पाठ गर्न लगाइयो। आँगनमा लिपपोत गराइयो, लिपपोत गरेर सफा बनाएर जसरी अगाडि सप्तशतीको पाठ लगाइन्थ्यो त्यसै गरी पण्डितलाई बोलाएर सप्तशतीको पाठ गर्न लगाइयो। भित्र गुरु बसेर सुनिरहे। एक शब्द आयो, भारेतु भक्षेतु। त्यसमा के भन्नुपर्ने थियो? त्यहाँ भए पीडाको भक्षण गर्नुस् हे प्रभु भन्नुपर्नेमा पण्डितले भने मेरी पत्नीको मृत्यु होस्। भारेतु भक्षेतु अर्थात् त्यसमा भन्नुपर्ने के थियो भने भए पीडाको भक्षण गर्नुस् भन्नेमा मेरी पत्नीको मृत्यु होस्। पीडा र भएको नाश होस् भन्नुपर्ने ठाउँमा उच्चारण चिप्लिएर मेरी भार्यको, मेरी पत्नीको भक्षण गर्नुहोस्। भार्यतु भक्षेतु भन्नुमा भार्यन्तु भक्षेतु भइदियो। बडो गम्भीर, बडो अलिकति सोचनीय कुरा छ है। भार्यतु भक्षेतु भन्नुपर्ने भार्यन्तु भक्षेती भयो। चिप्लियो, उच्चारण क्लियर भएन। पण्डितले सही उच्चारण गर्न जानेनन्। बडो रोचक सन्दर्भ सामग्री छ। पण्डितको गल्तीको कारण सप्तशती पाठ गर्दा अलिकति चिप्लिए उनी, शुद्ध उच्चारण गर्न सकेनन्। गुरुले यो कुरा थाहा पाए। बाहिर आए गुरु। पण्डित रोक्नुहोस्, पण्डितजी एकछिन रोकिनुहोस्, हर साल अनुष्ठान गर्नुहुन्छ तपाईँ र यहाँ बोल्नुहुन्छ भारेतु भक्षन्तु। उसकी पत्नी खाइदिनुहुन्छ तपाईँ, मारिदिनुहुन्छ। हरेक साल उसको यो मान्छेको घरमा आएर तपाईँ पूजा पाठ लगाउनुहुन्छ, तपाईँले भारेतु भक्षन्तु उसकी पत्नी खाइदिनुहुन्छ, मारिदिनुहुन्छ। निवेदन गर्दछु कि म तपाईँलाई शब्द उच्चारण सही गर्नुहोस्, मन्त्रोच्चारण सही गर्नुहोस्। पूजा अनुष्ठानमा भएको यस्ता गल्तीले बर्बादीको कारण बन्न सक्छ। हेर्नुहोस् त, पूजा अनुष्ठान लगाउने पण्डित
मन्त्रोच्चारण गर्ने पण्डितको कारणले पनि उसले 4 पत्नी गुमाइसक्यो। पूजा अनुष्ठानमा भएको यस्तो गल्तीले पनि बर्बादीको कारण बन्न सक्छ। विचार गर्नुस्। पण्डितजी छनौटमा पनि ख्याल राख्नुस्। हामीले जुन दान गरेका छौं, जुन पुण्य गरेका छौं, जुन सत्कर्म गरेका छौं, गाई, छोरी, चेली, लक्ष्मी 50 बार सोचेर मात्रै दिनुस्। छोरी चेली दान दिँदा, छोरी चेली कन्यादान गरेर पठाउँदा, छोरी चेली विदा गरेर पठाउँदा पनि यस्तो ठाउँमा नदिनुस् जो जुवा, मदिरा र वेश्यावृत्ति गर्छ। त्यहाँ तपाईको चेलीको सम्मान कहिल्यै हुँदैन। त्यो ठाउँमा कहिल्यै पनि नदिनुस्। छोरी चेलीको आँसु खस्नेछ त कन्यादान गर्नेलाई रुनु पर्नेछ। अर्को बिर्सन नहुने कुरा, जसरी मन्त्रोच्चारण गलत गर्नाले मान्छेको जीवनमा विभिन्न खालका सङ्कटहरू आइपर्छन्, त्यसैगरी यी कुराहरूमा पनि ख्याल गर्नुस्। अर्को महत्त्वपूर्ण कुरा, गाई यस्तो व्यक्तिलाई कहिल्यै दान नदिनुस्। त्यो व्यक्तिलाई गाई लगेर राख्ने ठाउँ, जुन व्यक्तिले गाई दानमा पाउँछ त्यो व्यक्तिले गाई लगेर राख्ने ठाउँ नभएको मान्छेलाई कहिल्यै पनि गाई दानमा नदिनुस्। उसले के गर्छ भने गाईले दुध दिन्जेलसम्म गाई लगेर बाँध्यो र दुध खायो। दुध दिन छाडेपछि कुनै बुच्चरलाई, कुनै कसाईलाई जिम्मा लगाइदियो। कुनै कसाईलाई उसले अब त्यो थारो गाई जिम्मा लगाइदियो, फुकाएर छाडा छोडिदियो, अथवा त्यसको अपराध दान दिनेलाई लाग्छ। लक्ष्मी, पैसा र त्यस्तो भिखारीलाई नदिनुस् जसले त्यो पैसा लगेर भट्टीमा बुझाउँछ, जुवामा लगाउँछ, वेश्यावृत्तिमा लगाउँछ। त्यस्तो भिखारीलाई पनि तपाईले कहिल्यै पनि दान नदिनुस्। यदि त्यो भिखारीले तपाईको दानबाट लगेको पैसा यस्तो गलत कर्ममा लगाउँदा जुन लक्ष्मीको अपमान ठहर्छ, जुन लक्ष्मीको अपमान हुन्छ र मलाई गलत ठाउँमा दिएको कारण यो मलाई दिनेलाई सङ्कट आइपरोस् भनेर लक्ष्मी माताले श्राप दिन्छन्। समस्या तपाईलाई आइपर्छ, तसर्थ गाई, चेलीबेटी र लक्ष्मी दान दिँदा पनि धेरै पटक सोच विचार, 50 पटक सोच विचार गर्नुस् भनिएको कारण यो हो। शास्त्रमा बडो रोचक ढङ्गले, बडो मिठो ढङ्गले व्याख्या गरेको छ मेरो प्यारेहरू। सही ठाउँमा दिएको दानले धन सम्पदा पनि बढेर जान्छ। गलत ठाउँमा दिएको दानले श्राप तपाईलाई लाग्छ। जसलाई जरुरत छ उसलाई मात्रै दान दिनुस्। जसलाई आवश्यकता छ उसलाई मात्रै दिनुस् दान पनि। सामान पनि, सामग्री पनि जसलाई आवश्यकता छ उसलाई दिनुस्। तपाईले दिएको सामानको भ्यालु नहुने व्यक्तिलाई दान दिएर केही पनि अर्थ छैन। तपाईको दुःखको, तपाईको वंश विनाशको, बर्बादीको अर्को कारण पनि बताउँछु म। धन थियो, सम्पत्ति थियो, वैभव थियो, सब थियो तपाईसँग, तर हेर्दा हेर्दै रोडमा आइपुग्नुभयो तपाईँ। हेर्दा हेर्दै एकजना व्यक्ति यस्तो परिस्थितिमा आइपर्यो कि हेर्दा हेर्दै ऊ सडकमा आइपर्यो। सब थियो उसँग, करोडौंको सम्पत्ति थियो, तर हेर्दा हेर्दै सडकमा झर्यो। अब यो सङ्कटले भएन, म त सिद्धिएँ भनेर एकजना त्यो व्यक्ति गुरु कहाँ गएर भन्यो, गुरु म बहुतै दुःखी छु। गुरुले भन्नुभयो दुःखको कारण त होला नि, कुनै दुःखको कारण होला। त्यो व्यक्तिले भन्यो, गुरुदेव मेरा थुप्रै फ्याक्ट्रीहरू थिए, ठुलो कारोबार थियो, यति धेरै कामदारहरू थिए, तर म बहुतै दुःखी छु। कारण त होला नि दुःखको। व्यापार सबै राम्रो थियो, 81 सबै घाटामा गयो, बैंकले लिलाम गर्यो, म रातारात सडकमा आएँ। म सखाप भएँ, म बर्बाद भएँ। मेरो सब ढोकाहरू, आउने जाने ढोकाहरू सबै बन्द भए, मेरो उठीबास भयो। म बहुत दुःखी छु गुरुदेव, म सबै सकिएँ गुरुदेव। बर्बादीको अर्को कारण कर्जा, ज्यादा ऋण, थेग्न नसक्ने अवस्थाको महत्त्वकांक्षा पनि कमजोर अवस्थामा पनि थेग्न सक्ने गरी हुनुपर्छ, नत्र बर्बादी ल्याउँछ। त्यसकारण तपाईले ऋण पनि, कर्जा पनि थेग्न सक्ने मात्रै लिनुस्। अर्को कारण, ठुला बडाको आदर सम्मान नगर्नु, ठुला बडासँग, आफूभन्दा ज्येष्ठ नागरिकसँग सरसल्लाह नलिनु, सरसल्लाह नमान्नु पनि आउँछ। जुन घरमा आमा बाबुको, जुन घरमा स्त्रीको इज्जत हुँदैन, त्यो घरमा कहिल्यै पनि सुख रहँदैन। त्यो घरको सुख दिगो हुँदैन। बर्बादीको अर्को कारण हो यो। अर्को कारण पनि म बताइहाल्छु तपाईलाई। हामीलाई लाग्छ कि गल्ती मैले गरेकै छैन, मबाट गल्ती भएकै छैन, यस्तो लाग्छ। एक नाउमा एउटा व्यक्ति थियो जसले बहुतै राम्रो आम्दानी गरिरहेको थियो। पत्नीले भनिन् कमाई त राम्रै छ, तर यो पैसा कसैले चोरेर लग्यो भने
पतिले सोध्यो, के गर्नु पर्यो त त्यसो भए? अब त्यसो भए यो पैसा कसैले चोरेर लग्यो भने भनेर तिमी भन्छौ भने गर्ने के त? भन नि त त्यो। पत्नीले, एउटा काम गरौँ, बजारमा गएर कौडी किनेर ल्याएर राखौँ। कौडी त कसैले लाँदैन। त्यो व्यक्ति हरेक बिहान उठेर बजारमा जान्थ्यो र कौडी किनेर घरमा ल्याएर राख्थ्यो। एक दिन दरबारमा राजा बिरामी परे। ओखती उपचारले केही भएन। एक वैद्यले बोले, कौडीको धुलो ल्याऊ। कौडी जलाएर त्यसबाट निस्केको खरानी राजाको शरीरमा लेपन गरेपछि राजालाई निको हुनेछ भनेर आदेश दिए। सारा शहरमा कौडी खोज्न सेनाहरू छरिए। जतासुकै छापा मारे, कौडी कहीँ पनि पाइएन। खोज्दै घुम्दै जाँदा शहरको सारा कौडी एक व्यक्तिले खरिदेर गाउँमा लिएर गएको पत्ता लाग्यो। सेनाहरू त्यो व्यक्तिको घरमा पुगे, कौडी मागे। उसले, मेरो घरमा कौडी छ त, तर मेरो आफ्नो पैसाले किनेर ल्याएको हुँ, म दिन्न भने उसले। हो, कौडी मेरो घरमा छ, मैले मेरो आफ्नो कमाइले, मेरो आफ्नो मेहनतले कमाएर ल्याएको पैसाले मैले किनेर ल्याएको हुँ, म दिन्न। सेनाले भने, राजाको आदेश छ, तुरुन्त दिनु। त्यो व्यक्ति डरायो, भित्र गयो, ठुलो थालीमा कौडी ल्याउँदै, थालीका कौडीहरू समाउँदै, एकपटक सबै कौडी छाम्दै सेनाको बोरामा ल्याएर खन्याउँदै गयो। अर्को पटक ल्यायो, त्यसै गरी सबै छाम्यो, बोरामा खनायो, अर्को ल्यायो, त्यसै गर्यो। सेनाले यो देखेर के गरेको? भित्र भएको भाँडोबाट एकचोटि बोरामा नखनाएर ल्याउँदै सबै छाम्दै के गरेको यो? सेनालाई अचम्म लाग्यो। भित्रबाट बोरामा भएको कौडी कुनै एउटा भाँडोमा उठाउँछ, सबै कौडीहरू छाम्छ, ल्याएर सेनाको बोरामा हालिदिन्छ, फेरि ल्याउँछ, सबै कौडीहरू छाम्छ, फेरि ल्याएर सेनाको बोरामा हालिदिन्छ। सेनालाई अचम्म लाग्यो, के गरेको यस्तो? एकैपटक नखनाएर के छाम्दै ल्याउँदै हाल्दै गरेको? त्यो व्यक्तिले भन्यो, यी कौडीहरूमा एक त्यो कौडी मैले खोजिरहेको छु जुन कौडी मेरा यी कौडीहरूमा आएर मिसियो, जसको कारणले मेरा सारा कौडीहरू आज फोकटमा जाँदैछ। जुन कारणले मैले एक एक गरेर कमाएको सम्पत्ति, मैले एक एक गरेर जम्मा गरेको कौडी आज त्यही एउटा कौडीको कारणले सबै सकिँदैछ। त्यही म कौडी छाम्दैछु। त्यो कुन कौडी हो म त्यही पत्ता लगाउन खोज्दैछु। बस त्यो चरित्र याद गर्नुस् कि एक कौडी जुन हाम्रो घरमा आएर प्रवेश गर्छ, जुन हाम्रो घरमा आएर रहन्छ, जसले सारा कौडी लिएर जान्छ। र जिन्दगीमा धर्म, पुण्य र सत्कर्मको त्यस्तो एउटा कौडी आइपुग्छ जसले शान्ति, सुख र परलोकमा वैकुण्ठ वासमा पुर्याउँछ। बस त्यो एक चरित्र याद गर्नुस्। बस त्यो एक चरित्र याद गर्नुस्। त्यो एक चरित्रले घरभित्रको सारा सम्पत्ति, सारा सुख लिएर जान्छ। त्यो एक चरित्र जसले सारा सुख र वैभव भित्र्याउँछ। मात्र चिन्नुस् त्यो कौडी कुन हो जसले असल काम गरिरहेको छ, सत्कर्म गराइरहेको छ। र त्यो एउटा यस्तो कौडी आयो जसले अस्पतालको खातामा भरिरहेको छ, सारा सम्पत्ति अस्पतालमा बुझाइरहेको छ, सारा धन अस्पताल, मेडिकल र पुलिस चौकीमा गइरहेको छ। चिन्नुस् त्यो कुन चरित्र हो, चिन्नुस् त्यो कुन कौडी हो। एक्का राख्नुस् तपाईले। त्यो एक चरित्र, त्यो एक कौडी याद गर्नुस् जुन तपाईको घरमा आयो, तपाईको तपाईलाई बर्बाद गरेर गयो। त्यो एक रुपैयाँ कुन आयो, त्यो एक रुपैयाँ कहाँबाट आयो, बाँकी धनमा मिसिन आइपुग्यो, सबै धन लिएर गयो, जसले सारा धन स्वाहा गरेर गयो। गलत ठाउँबाट आएको धन, गलत ठाउँबाट आएको गलत कौडी जस्तै, गलत ठाउँबाट, गलत कर्मबाट आएको एक पैसाले पनि तपाईको सारा धन माटोमा मिलाइदिन सक्छ। ओम नमः शिवाय।